कुनै बेला नेकपा एमालेमा वामदेवले जता खुट्टा उचाल्छन् त्यसैले अध्यक्ष जित्छ भन्ने भाष्य थियो। निर्णायक मतसहित रहने वामदेवले ठूला ठूला भाषण गर्थे। मतकै कारण उनलाई तानातान गर्ने गरिन्थ्यो। तर एमाले माओवादी केन्द्रबीचको पार्टी एकता र विभाजनमा मध्यस्थता गर्ने भन्दै बीच बाटो समाएका वामदेव चरम संकटमा छन्। नेकपा राष्ट्रिय एकता अभियान मार्फत राजनीति गर्न खोजेका वामदेव अन्तत एमालेमा आफूलाई फर्काइदेऊ भन्दै केपी ओली समक्ष रोनाधोना गर्न पुगेका छन्। कुनै चाहिँ अवस्था सिर्जना हुँदा पहिले नै तपाईँले मलाई साथ दिनु पर्थ्यो भनेर भन्नुहुन्थ्यो। उहाँले पहिले नै उहाँलाई साथ दिनु हुन्थ्यो, तर मैले उहाँलाई भने मेरो साथ दिने कोसिसै गर्नु भने तपाईँले अब कसरी चाहिँ मैले साथ दिने भनेर भने। तर यो सबै अनुभवले के हुन्थ्यो भने मैले कमरेडलाई भने तपाईँलाई ढलाउनको निम्ति, तपाईँको आलोचना गर्नको निम्ति, तपाईँलाई खुट्टा तान्नको निम्ति म तपाईँको पार्टीमा आउने होइन, म तपाईँलाई सहयोग गर्न आउने। वामदेवले पहिले एमाले फुटाएर गएको भन्ने आरोप आफूमाथि लागे पनि पार्टीबाट निष्कासन गरेपछि स्थिति अर्कै बनेको र आफू फेरि एमालेमै फर्किएको दावी गरे। यतिमै नरोकिएका उनले आफूबाट गल्ती भएको र आत्मलोचना गर्नेसम्म भन्न भ्याए। मलाई कमान्डर बनाउनु भयो भने फेरि त्यस्तै हुन्छ कि, धेरै समर्थक आयो भने फेरि पार्टी फुटाइदिने हो कि भनेर भन्ने डर लाग्थ्यो भने म सिधासँगै अर्को कोही कसैलाई राखिदिनुहोस्, जहाँ गए पनि जे गरे पनि। मैले भने मैले 2,00,000 मानिसहरूको बिचमा पनि सम्बोधन गरेको छु, 1,00,000 व्यक्तिको बिचमा पनि सम्बोधन गरेको छु, 50,000 बिचमा पनि सम्बोधन गरेको छु। 50,000 मासमा त मैले एक कमरेडहरू उठ्नु एकपल्ट उठेर लाल सलाम गर्नु भनेर सबै उठेर लाल सलाम गरे। वामदेवले एमालेमा फर्काउन कार्यकर्तालाई दबाव दिन अपिल नै गरेपछि अध्यक्ष केपी ओलीले यस्तो छलफल गर्ने फोरम छुट्टै हुने भन्दै व्यङ्ग्यात्मक शैलीमा उनको एकता अभियानलाई शुभकामना नै दिए। वामदेव कमरेडले कतिपय कुराहरू उठाउनु भएको छ, अहिले छलफल गर्ने यो थलो उपयुक्त होइन, त्यसकारण म त्यसमा प्रवेश गर्दिनँ, पछि हामी अर्को समयमा छलफल गर्न सक्छौँ। म यति भन्न सक्छु, वामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो। यस भावनालाई अगाडि बढाउन अस्थिर वामदेव नेकपा एकता गराएरै छाड्ने दावी गर्ने गरेका वामदेव स्थिर बस्नै सक्दैनन्। उनी राजनैतिक नैतिकता र इमान्दारिताको समेत ख्याल गर्न खास आवश्यक ठान्दैनन्। तत्कालीन समयमा केपी ओलीसँग मिल्नै नहुने अभिव्यक्ति दिँदै नेकपा एकीकृत समाजवादीमा जान तम्सिएका उनलाई माधव झलनाथले पनि वास्ता नगरेपछि विरक्ति नपुगेका थिए। ओलीमाथि सत्व सराप गर्दै प्रचण्ड माधवसहितको कङ्ग्रेसी गठबन्धनबाट उम्मेद्वार बन्ने तयारी थाले पनि उनले टिकट पाउने स्थिति नबनेपछि उनी ब्याक भए। तर यताउता गर्न खोज्दा पनि कसैले पत्याउने स्थिति नबनेपछि अन्तत वामदेव एमालेको शरणमै पर्न तयार बन्न पुगेका छन्। के यसरी उनको राजनैतिक भविष्य उकालो लाग्ला? राजनैतिक नैतिकताको विषयमा न्याय मिल्ला? उनको यो भौतारिएको अवस्थाले यस्ता प्रश्न उब्जिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।